गुड आफ्टरनुन, नमस्कार। आजको प्रेस कन्फरेन्स हामी अहिले जुन हिजो हाम्रो 1 मेमा जुन सिक्किम एकता यात्रा हामी 1 महिनादेखि गरिरहेको थियौँ, 6 अप्रिलदेखि सुरु गरेर 1 मेमा त्यसको बारेमा, त्यसको एक्सपिरियन्समा हामी 1-2 कुरा राख्न चाहन्छौँ। साथसाथै अलिकति म त्योसँगै हाम्रो फाइनेन्स एक्ट जुन चाहिँ पास भएको छ त्यहीसँग जोडेर अलिक त्यसको बारेमा पनि अलिकति कुरा 1-2 शब्द राख्न चाहन्छु। र हामीले सिक्किम एकता यात्रा 6 अप्रिलदेखि सुरु गऱ्यौँ र धेरै जग्गा गयौँ, धेरै सेक्सन, धेरै सोसाइटीको डिफ्रेन्ट सेक्सन्स अफ मान्छेहरूलाई भेट्यौँ, धेरै इन्टरेक्टिभ गऱ्यौँ र धेरै जग्गामा हामीलाई रिक्वेस्ट पनि आएको थियो पर्सनल मेसेजहरूमा, हाम्रो सिक्किम पार्टीको फेसबुक पेजहरूमा। र धेरै जग्गा हामी जानु पनि सकेन र धेरै जग्गा रिक्वेस्ट जुन पठाउनु भएको त्यो रिक्वेस्टलाई पनि हामीले फुलफिल गर्नु सकेन, हामी जानु सकेन, टाइम अलिकति कम्ती भएकोले गर्दा। र त्यसले गर्दा धेरै म माफ माग्न चाहन्छु र आउने दिनमा हामी डेफिनेटली त्यो जग्गाहरू, तपाईँको मेसेजहरू छ नै हो, त्यो जग्गाहरू जहाँ जहाँ तपाईँले बोलाउनु भएको थियो आएर भेटिदिनु भनेकोहरूमा हामी जानेवाला छौँ। दो सिक्किम एकता यात्रा हिजो खत्म भयो, तर यो यात्रा हामी गरिरहने नै छौँ। र यो यात्रा एकता यात्रा पनि मोस्टली गर्नुको कारण एउटा गाउँमा गएर गाउँलेहरूको कुरा सुन्नु, डिफ्रेन्ट सेक्सन्स अफ सोसाइटीहरूको दुःख सुख या सजेसन्सहरू लिनु लागि र एउटा ग्राउन्ड रिपोर्ट जस्तो पाउनु लागि पनि मलाई एउटा आफ्नै नलेज र आफ्नै जानकारीको लागि धेरै इम्पोर्टेन्ट थियो र हामी त्यसमा हामी गएर धेरै इन्फर्मेसन पनि पायौँ। र अहिले सिक्किममा हालैमा त अभियसली धेरैजना सिक्किमेहरू फाइनेन्स बिल र फाइनेन्स एक्टले जुन सिक्किमिजको आर्टिकल 371F र सिक्किमिजको वर्डलाई डाइल्युट गरेर गएको छ, त्यो लिएर त धेरै दुःख नै छ। बट साथसाथमा गाउँमा चाहिँ गाउँलेहरू बेसिक इन्फ्रास्ट्रक्चर्सहरू लिएर आज पनि बाटो, हेल्थ सेक्टर, एजुकेसन सेक्टर लिएर, बत्ती पानीको लिएर धेरै इस्युजहरू रहेछ। र स्टार्ट गर्दै नै हामी पहिला हेल्थ सेक्टर लिएर हामी कुरा गर्न चाहन्छौँ। हामी जतिवटा बस्तीहरू गयौँ, गाउँहरू गयौँ, हरेक गाउँमा कतिजना बिमारीहरू अझै पनि ओछ्यानमै लडिरहेको छौँ। र कतिवटा बिमारी चाहिँ मोस्ट कमन इलनेस सिक्किममा मलाई पनि यो यात्रादेखि अलिकति खोज्दै, याद पाउँदै र इन्टरेक्ट गर्दै जाँदा चाहिँ हामीले पनि 3-4वटा चाहिँ मेन कजेस रहेछ। एउटा त अभियसली ब्लड प्रेसरले गर्दा हार्ट एट्याक धेरै हुँदो रहेछ यहाँ सिक्किममा, किडनीको इस्युज ठुलो छ, क्यान्सर अभियसली एउटा ठुलो बिमारी छ, प्लस एट द सेम टाइम स्टोनको लिएर पनि यो 3-4वटा चाहिँ मेजर हामीले इस्युज देख्न पायौँ। र कतिवटा इस्युजमा पनि जुन गभर्मेन्टले हेल्थ सेक्टर, आई थिङ्क यो सरकारमा हामीले सबैभन्दा ठुलो प्रब्लम चाहिँ हेल्थ सेक्टरमा देख्नु पायौँ, यो यात्राले गर्दा देख्नु पायौँ। कारण फर्स्टमा त अभियसली हेल्थमा एउटा कोही पनि अहिले सुरु भएको सरकारदेखि नै, जब 2019 को साल उहाँहरू सरकारमा आउनु बित्तिकै 6-7 महिना बादमा उहाँहरूले आफ्नै हेल्थ मिनिस्टर डाक्टर MK शर्मालाई आफ्नै पार्टीको मान्छेले पिटेर निकालिहाल्यो। त्यसको बादमा हेल्थ सेक्टर नै एकदमै कमजोर भएर कोहीले याद गर्ने नै थिएन। र जुन उहाँहरूको अहिले प्रोग्राम, एउटा गरिब कल्याण के एउटा प्रोग्राम छ उहाँहरूको, त्यो पनि एउटा ठुलो स्क्याम जस्तै छ। कारण अहिले हेर्नुभयो भने हेल्थ सेक्टरमा कतिवटा बिमारीहरू उहाँहरूको त्यो गरिब कल्याण व्यवस्थामा चाहिँ उहाँहरूको खालि 2 लाख सेङ्सन गर्ने चाहिँ रहेछ। तर कतिवटा बिमारीहरू, फर इक्जाम्पल हामीले एउटा बिमारी भेट्यौँ जो क्यान्सर लागेको रहेछ र उहाँलाई 2 लाख सेङ्सन गभर्मेन्टले गरेको रहेछ, अप्रुभ गरेर पठाएको रहेछ। तर त्यो टेस्टहरूमै 50-60 हजार त, अनि उहाँ गरिब फ्यामिलीको पनि रहेछ र उहाँलाई त्यो 2 लाख पाउनुको अगाडि नै उहाँको 50-60 हजार खर्चा छ। र त्यो पनि फेरि रिफर कति टाढो, कतिवटा भेल्लोरमा गरेको रहेछ, कतिवटा क्यालकाटा हस्पिटल कुनै क्यान्सरको बम्बेमा पनि, त्यो खर्चा पनि उहाँहरूले पेल्नु सकेको छैन जानु लागि। प्लस अपरेसन्सहरू गर्दा त 2 लाखभन्दा धेरै ज्यादा नै आउँदैछ। र गरिब कल्याण व्यवस्था यो गभर्मेन्टको स्किम चाहिँ 2 लाख सबैलाई हेर्दै सेङ्सन गर्दैछ, अब कसलाई गर्दैछ त्यो पनि थाहा छैन। दुःखको त यही कुरा छ कि सबैभन्दा ठुलो दुःख त गरिबहरू अहिले जो बिमार हुँदैछ, उहाँहरू बिमारी लानु पनि एक तरफले
हाम्रो मुख्यमन्त्री सीएम चाहिँ कहिले दिल्लीको टुर छ त्यति बेला टाइमिङ गरेर जानु खोज्दै रहेछ। कारण सीएम दिल्लीको टुर हुँदा चाहिँ 1-2 जना बिमारी देखेर चेक काटेर दिइहाल्दो रहेछ। अहिले त्यस्तो स्थितिमा पुगेको छ। बिमारी हुँदा हस्पिटल र डक्टर्स होइन तर सीएमको टुर हेर्दै त्यो प्रकारले दिल्लीको टुर मिलाउनेवाला छ। जसमा यो भन्नुको चाहेको चाहिँ आई थिङ्क सिस्टमलाई कम्प्लिटली डिसअर्गनाइज गरेको छ। सिस्टमै हेल्थ सेक्टरमा कुनै हेल्थ सेक्टरमा सिस्टम छैन। एउटा एक्जाम्पल म दिन चाहन्छु। लियोङ बस्तीमा एकजना बिमारी हुन्छ, उहाँ किडनीको डायलिसिस गर्दै रहेछ। अब नाम्ची हस्पिटलमा अहिले 6वटा डायलिसिस रहेछ, त्यसमा पनि 2वटा बिग्रिरहेको छ, 4वटा। वेस्ट सिक्किममा डायलिसिसको छँदै छैन अरे र वेस्टको डायलिसिस गर्ने पनि अहिले नाम्चीमा हुँदो रहेछ। अब 4वटा मसिन मात्रै काम गर्दैछ। एउटा व्यक्ति बिचरा उहाँको मिसेस लगेर लियोङदेखि जोरथाङ भएर गाडी भाडा भएर पुग्दा रहेछ। अब कहिले डायलिसिस हुन्छ अब टाइमिङ पनि छैन। त्यसमा पनि सामानहरू आफै किन्नुपर्ने रहेछ, कतिवटा सामान पाइपहरू लिएरदेखि लिएर 4वटा डायलिसिस मात्रै। कोही बेला त फर्किँदा राति 1-2 बजी, बिहानको 1-2 बजी पनि हुँदो रहेछ। र जब हेल्थ सिस्टम यो प्रकारको गइरहेको छ, हामीले पहिला पनि भन्यौँ, जब पेन्डेमिकमा यो सरकारलाई हामीले भन्यौँ कि पहिला चाहिँ तपाईँको भएको इन्फ्रास्ट्रक्चरलाई इन्भेस्ट गर्नुहोस्। तर उहाँहरूले के गर्यो, नाम्चीमा एउटा 600 करोडको हस्पिटल बनाउन थाल्यो। अहिलेको जरुरत हामीलाई डक्टर्स र इक्विपमेन्ट्स र ट्रिटमेन्ट र मेडिसिन्सहरूको जरुरत छ, अहिले हस्पिटलको जरुरत छैन। इनफ्याक्ट 500 बेडेड 400 बेडेड हस्पिटलले, त्यो बेडेड हस्पिटलले पेसेन्ट्सलाई ठिक गर्दैन। बेडले ठिक गर्नेमा त 1000 बेडले गर्दा पनि ठिक हुन्छ, तर पेसेन्ट्सलाई कसले, बिमारीलाई कसले ठिक गर्छ? डक्टर्स, इक्विपमेन्ट र दबाईहरूले। र त्यो नै अहिले मिसिङ छ। तर यो सरकारले चाहिँ अहिले जति सक्दो हेर्दा चाहिँ ठुलो ठुलो प्रोजेक्टहरूमा मात्रै ध्यान दिँदैछ, सासानोमा कुनै ध्यान दिएको छैन। जस्तै नाम्चीको 600 करोड हस्पिटल बनाउँदैछ। अहिले उहाँहरूले एउटा बहाना दियो, बम्बेमा, नवी मुम्बईमा एउटा सिक्किम हाउस बनाउँदैछ। किन? कारण त्यहाँ चाहिँ त्यो सिक्किम हाउस 800-900 करोडको सिक्किम हाउस चाहिँ क्यान्सर हस्पिटलको, क्यान्सर बिमारीहरू छ बम्बेमा, उनीहरूलाई सुविधा हुन्छ। इनफ्याक्ट सिक्किम गभर्मेन्टलाई यो याद हुनुपर्छ कि टाटा मेडिकल क्यान्सर सेम क्वालिटी, सेम ब्रान्च क्यालकाटामा पनि छ। सेम क्वालिटी, सेम डक्टर्सहरू। इभन इनफ्याक्ट टाटा कति हामीले हाई एक्जिक्युटिभ्सहरूलाई सोद्धाखेरि त इनफ्याक्ट क्यालकाटाको त इभन बेटर पनि छ भन्दैछ। र कतिजना बिमारीहरू क्यान्सर हुने अहिले क्यालकाटा लाँदैछ, बिकज इजी छ, नजिक छ। र त्यहाँको सिक्किम हाउस, सल्टलेकको सिक्किम हाउसको स्थिति हेर्नुभयो भने धेरै नराम्रो छ। अब त्योलाई रिपेयर गरेर जति क्यान्सर हस्पिटलहरूलाई चाहिँ हामी क्यान्सर पेसेन्टहरूलाई क्यालकाटामा रेफर या सिलगढीमा रेफर गर्नु पनि सक्थ्यो। तर उहाँहरूले चाहिँ 800 करोड 900 करोडको 1000 करोडको प्रोजेक्ट बम्बेमा बनाउनु, खालि उहाँहरूको त्यो एउटा पर्सेन्टेज कमिसन खानु, ठुल्ठुलो प्रोजेक्ट मात्रै हेर्दैछ। ससानो गाउँ बस्तीमा केही बिमारीहरूलाई कुन प्रकारले, अब कतिजना स्ट्रोक भएर कतिजना प्यारालाइज भइरहेको छ गाउँ गाउँमा, बस्ती बस्तीमा। उहाँहरूको रिह्याब गर्ने, उहाँहरूको त्यो जुन चाहिँ ट्रिटमेन्ट गर्ने, एउटा फिजियोथेरापी गर्ने कुनै स्किम्सहरू पनि छैन। अहिले हेर्नुभयो भने इनफ्याक्ट एउटा संस्थाले हिलिङ ओम हेभेनली पाथले हिलिङ राख्दा कतिजना मान्छे जान्दैछ त्यहाँनिर हिल गर्नु लागि। कारण ज्यादा जस्तो त्यो हिलिङमा त कतिजना प्यारालाइज भएको, हाफ प्यारालाइज, कतिजना के बिमारी भएको, उहाँहरूको हिलिङको लागि जाने। यानि कि हाम्रो गभर्मेन्टको हेल्थ सेक्टर यति साह्रो कमजोर छ। आज जनताहरू बिमार, प्यारालाइज भएको, फिजियोथेरापी गर्नेहरू चाहिँ हेभेनली पाथको हिलिङ क्याम्प्सहरूमा गएर ट्रिटमेन्ट गर्नु परिरहेको छ। कतिजना जनता जान्दैछ त्यसमा पनि। इट सोज कस्तो ठुलो फेलियर छ हाम्रो हेल्थ सेक्टरमा। भर्खरै हामीले सिलगढीमा देख्यौँ 100 जना पेसेन्ट्सहरू लगेर गयो। सिलगढी एउटा स्टेट बेङ्गलको डिस्ट्रिक्ट हो, हामी स्टेट सिक्किम राज्य एउटा स्टेट हो, र हाम्रो स्टेटमा एउटा हेल्थ सेक्टर हामीले राम्रो दिन सक्दैन। उहाँहरूको फोकस चाहिँ खालि ठुलो प्रोजेक्ट 600 करोड 500 करोड 1000 करोड, सासानो काम जहाँ पानीको, बाटोको अलिकति गर्ने। इनफ्याक्ट ग्याङटककै एक्जाम्पल हेर्नु, जुन चाहिँ पानी या पहिरोले बिगारेर लग्यो, 7-5-6 दिनसम्म पानी थिएन ग्याङटकमा, त्यो पनि पिक टुरिस्ट सिजनमा। तर त्योहरू उहाँहरूले पहिला सोच्दैन रिपेयर गर्नु लागि, कारण त्योहरू कम्ती दामको पैसा, त्यो कति पनि लाग्दैन, 1 करोड लाग्ला, अन्त ज्यादा कमिसन पाउँदैन। कतिवटा कन्ट्र्याक्टर्सहरू ससानो काम गरेको, नालीको काम गर्ने, बाटो 1 किलोमिटर गर्ने, उहाँहरूको जुन 60 लाखको काम, 10 लाखको कामहरू, त्यो बिलहरू पास भएकै छैन, उहाँले पाएकै छैन। किन नपाएको? बिकज सरकारलाई, एसकेएमको गभर्मेन्टहरू, नेताहरूलाई पर्सेन्टेज कम्ती। गुवाहाटीमा राम्रै सिक्किम हाउस छ, त्यो सिक्किम हाउसलाई तोडेर अझै 500 करोडको नयाँ सिक्किम हाउस बनाउने योजना।
खालि 500 करोडदेखि माथिको मात्रै प्रोग्राम्सहरू चाहिँ यो एसकेएम सरकारले गर्ने कारण एउटै कारण हो, पर्सेन्टेज र हेभी प्राइस, हेभी ठुलो प्रोग्राम्सहरू, ठुलो इन्भेस्टमेन्टहरूमा चाहिँ ठुलो पर्सेन्टेज पाउने मात्रै। एसकेएम सरकार पर्सेन्टेज खाने सरकार मात्रै भइसकेको छ, गाउँ बस्तीमा केही छैन। बाटो आज हामीले हरेक गाउँमा जाँदाखेरि बाटो त नयाँ बनाउनु त धेरै कम्ती नै बनाएको छ एसकेएम सरकारले, तर भएको पनि त्यसलाई पनि कार्पेटिङ गरेर मेन्टेन गर्न सकेको छैन। कतिवटा प्रोजेक्ट्सहरू, टुरिज्म प्रोजेक्ट्सहरू छ, कतिवटा पहिलाको सरकारले पनि सायद सुरु गरेको रहेछ, कम्प्लिट गरेको छैन, तर एसकेएम सरकारले त्यसलाई पनि मेन्टेन गरेर चलाउन सकेको छैन। कम्प्लिट त उतै छाडिदिनुहोस्। किन? कारण त्यो सानो रकमको उहाँलाई पर्सेन्टेज कम्ती पाउने र यो सरकार चाहिँ खालि पर्सेन्टेज खाएर, हेभी पर्सेन्टेज खाएर जाँदैछ। इनफ्याक्ट दुःख लाग्छ आज जब मिस्टर गोले फर्स्टमा निक्ल्यो हाम्रो सिङताम बजारमा जाँदाखेरि मिस्टर अग्रवाल, सञ्जय अग्रवाल र एक दुईजना केशव अग्रवाल ट्रेजररले किनेर एउटा बोलेरो गाडी दिएको थियो। उहाँकोमा एउटा बोलेरो गाडी किन्ने पनि पैसा थिएन। 4 सालमा अहिले उहाँले 100 गाडी दिँदैछ। यो पैसा कहाँदेखि आयो? 100 गाडीहरू दिँदैछ। एक जनालाई त लाख पैसाहरू पनि त्यो प्रकारले दिँदैछ। हामीले उहाँकै प्रोग्राममा एउटा बहिनीले 2 लाख रुपियाँ लोन लिनु गएको थियो ब्याङ्कमा। अब सिस्टम यति साह्रो फेलियर छ, 2 लाख लिनु पैसा लोन लिनु पनि सिएमकोमा जानु परिरहेको छ। र त्यो 2 लाख पैसा पनि उहाँले के भन्यो, तपाईँ लोन नलिनुहोस्, म दिइहाल्छु 2 लाख मेरोदेखि लानु। ठिकै छ, राम्रो उहाँले दिनुभयो, तर यो पैसाहरू कहाँदेखि आउँदैछ? यति ठुलो भ्रष्टाचार गइरहेको छ सिक्किममा अहिले, जुन चाहिँ हाम्रै सिक्किमेको गरिबको पैसा जुन चाहिँ आउनु पर्ने, त्यही गरिबको पैसा उहाँले करोडमा बोरामा पर्सेन्टेज खाँदैछ। बादमा 1-2 लाख लिफामा दिँदै गरिबलाई बाँड्दैछ र अहिले देखाउँदैछ कि सरकार गरिबको सरकार हो। अरे उहाँले आफ्नो जमिन घर बेचेर त पैसा दिएको छैन नि त। यो पैसाको एकाउन्टेबिलिटी कहाँदेखि आउँदैछ? आज मेडिसिनकै हेऱ्यो भने सिक्किममा जुन दबाई यहाँ जुन चाहिँ पाउँदैछ, सिलगढीमा हाफ द प्राइसमा पाउँदैछ। आज हामीले सिक्किममा 100 रुपियाँको दबाई छ भने सिलगढीमा तपाईँले 50 रुपियाँमा पाउँदैछ। स्पेसली क्यान्सरको दबाईहरू, महँगो दबाईहरू। किन, कसरी यो किन हुँदैछ? कारण सप्लायरले त्यो सिक्किम गभर्मेन्टलाई त्यो प्राइसमा दिँदैछ। बीचमा जुन चाहिँ 50% प्रफिट राख्दैछ सिलगढी र यहाँ, त्यो 50% चाहिँ यो बीचमा बाँड्ने काम गर्दैछ। नेताहरू, सप्लायरहरू, कन्ट्र्याक्टरहरूको बीचमा को मर्दैछ? गरिबी जनता जो बिमार भएर मरिरहेको छ। र कतिवटा प्रमिसेसहरू गरेको रहेछ अहिले गाउँमा। हामीले टिचर्सहरू पनि धेरै भेट्यौँ, इम्प्लोइजहरू, गभर्मेन्ट इम्प्लोइजहरू पनि भेट्यौँ। अब गभर्मेन्ट इम्प्लोइजहरूको दुःख यही छ कि 2019मा एसकेएमलाई भोट दिएको थियो, कारण उहाँहरूले ग्यारेन्टी अस्योरेन्स दिएको थियो कि हाम्रो स्यालेरी डबल गराइदिन्छ। एडअप टिचर्सहरूलाई उहाँले एस्योरेन्स दिएको थियो कि हामी तपाईँलाई पर्मानेन्ट बनाइदिन्छ। यो एस्योरेन्स पनि अहिले फुल भएको छैन। यो उहाँहरूको कम्प्लेन ठुलो प्रकारको छ। अहिले गाउँमा जनताकोमा पैसा छैन। सुँगुर पाठा बेच्नु, कुखुरा बेच्नु पनि साह्रो परिरहेको छ। कतिवटा जग्गा त गाउँमा सुँगुर काटेर घरमा 1-1 केजी दिन्छ। त्यो अहिले त त्यो 1-1 केजी पनि लिनु मानेको छैन गाउँलेले, कारण पैसा नभएर। यस्तो स्थिति भइसकेको छ अहिले सिक्किममा। तर पैसा कसकोमा छ? खालि एसकेएम पार्टीको मात्रै छ। गभर्मेन्ट अफ सिक्किमकोमा पनि पैसा छैन। र हेर्दै गयो भने त गाउँमा त हरेक घरमा झन्डा लगाएको छ एसकेएम पार्टीको। अन्त केही पायो भने होइन दिनेवाला छ भन्छ। अझैसम्म के गर्यो भने के गरेको छैन। 4 सालसम्म आयो भने आइन, अब चाहिँ आयो, झन्डा लगायो, एउटा किताब चाहिँ दियो, अन्त नाम चाहिँ लेखेर गएको छ। मैले घरकै तपाईँलाई मैले भिडियो बनाएर पनि तपाईँलाई देखाएको थियो, घरको जुन प्रकारको 17 लाखे घर। यो घरहरू पनि म्याक्सिमम मैले त खुद तिङकिताममा आफ्नै जग्गा 2 ताले बनाउँदैछु, 6-7 लाखमा कम्प्लिट गर्दैछु। म्याक्सिमम ठिकै छ, अरूलाई पहिला 10 लाख लाग्यो भने 7 लाखको प्रफिट छ त्यहाँ। अब यो 7 लाख इन्टु 1000 गर्नुहोस् त तपाईँ, कति करोड तिनेर भइसक्यो। यो कसकोमा जान्दैछ? त्यही नेक्सस पोलिटिसियनहरू, नेताहरू, कन्ट्र्याक्टर्सहरूको बीचमा। र यो कसको पैसा हो? फेरि यो गरिबले पाउने घरको पैसा हो नि त। त्यही पैसा चाहिँ कन्ट्र्याक्टर्सहरू अलिकति पाउँदैछ, नेताहरूले खाँदैछ, त्यही पैसा चाहिँ बेच्दैछ। त्यही पैसा चाहिँ 1-2 लाख रुपियाँ दिँदैछ र जनता चाहिँ सोच्दैछ हाम्रो नेताले पैसा 1 लाख दियो, 2 लाख दियो।
म त भन्दैछु जनतालाई, सिक्किमे जनतालाई पैसा थाप्नुहोस्। एसकेएम कोमा धेरै पैसा छ यो पार्टीकोमा, कारण हाम्रै पैसा खाएर हाम्रै गरिब जनताको पैसा लुटेर कमिसन खाएर हुँदैछ। तपाईँले 5-10 हजार होइन 1-2 लाख नै माग गर्नुहोस्। यसपालिको दसैँमा त सब गाउँहरू उठेर आएर तपाईँ प्लिज मिन्तोगाङ आउनुहोस्, कारण दसैँको खर्च चाहिँ यसपालि मिन्तोगाङदेखि तपाईँले अलिक ठुल्ठुलो रकममा नै थाप्ने गर्नुपर्ने। अर्को हाम्रो गुरुजीहरू, ट्याक्सी चलाउने गुरुजीहरू पनि हामी उहाँहरूसँग पनि भेट गऱ्यौँ। उहाँहरूको पनि प्रब्लम अहिले यति साह्रो फाइन्सहरू, ससानो चिजमा पनि फाइन्स। त्यो मोटर भेहिकल एक्टले त उहाँहरूलाई झन् मारिसकेको छ। जिपिएस लगाउनु, के लगाउनु, जुन चाहिँ एक्चुअली हाम्रो सिक्किम गभर्मेन्टले नलगाउँदा पनि हुन्थ्यो। बिकज सेन्ट्रल गभर्मेन्टको कतिवटा स्किम्स लगाउनु भन्छ, सुप्रिम कोर्टले पनि भन्छ, तर स्टेट गभर्मेन्टकोमा पनि अधिकार हुन्छ। स्पेसली सिक्किममा त आर्टिकल 371F ले कतिवटा त सिक्किमे जनताको हितमा पनि नलगाउँदा पनि हुन्छ। अहिले इन्सुरेन्स बढिसकेको छ, फेरि फाइन्सहरू यति ज्यादा गुरुजीहरूलाई, ट्याक्सी ड्राइभर्सहरूलाई रहेछ, र यो पनि उहाँहरूको दुःख धेरै थियो। र हामी एन्टायर यो प्रोसेस चाहिँ हाम्रो एउटा सिक्किमे जनताको सुन्नु थियो, के थियो, र भोलिको आउने दिनमा पनि यो ग्राउन्ड लेभलको अलिकति नलेजले हामी पनि आउने दिनमा हाम्रो पोलिसिजहरू, हाम्रो मेनिफेस्टोहरू कुन प्रकारले बनाउनुपर्छ, कुन गाउँलेलाई र सिक्किमे जनतालाई कुन प्रकारले हामीले काम गर्न सकिन्छ, यो भनेर पनि एउटा यो यात्रा थियो। र यो यात्रादेखि हामीले कम्प्लिटली बुझिसक्यौँ कि ससानो कामहरू, जो बेसिक इन्फ्रास्ट्रक्चर, बेसिक फेसिलिटिजहरू छ, बाटो लिएर अहिले टुरिस्टहरूलाई हामी कतिजना भेट्दाखेरि टुरिस्टहरूको त्यही कम्प्लेन थियो। इनफ्याक्ट म यक्सम साइड हामी राबदेन्सी जाँदाखेरि हामीले फरेन टुरिस्टहरू पनि भेट्यौँ, उहाँहरूसँग पनि गफ गऱ्यौँ, लोकल टुरिस्टहरू पनि भेट्यौँ, र उहाँहरूको पनि एउटै प्रब्लम छ सिक्किमको अहिले बाटो लिएर। हरेक जग्गामा बाटो कार्पेटिङ छैन, राम्रो छैन, होमस्टे ओनर्सहरूलाई प्रब्लम भइसक्यो, कारण होटेल्स चलाउनेहरूलाई प्रब्लम। सिक्किम कस्तो छ भन्दा उहाँहरूको सबैको भेरी ब्युटिफुल, पिस, एकदमै राम्रो, मान्छेहरू एकदमै फ्रेन्डली छ, तर आउनु अझै मन छ भन्दाखेरि सोच्नुपर्छ बाटोले गर्दाखेरि, कनेक्टिभिटी इस्युजले गर्दा। बाटो फेरि कनेक्टिभिटी त्यसै पनि हामी बागडोग्रादेखि र एनजेपीदेखि आउँदा 4 घन्टा लाग्छ, तर यहाँ आउँदाखेरि पनि त्यो बाटोको स्थिति इनसाइड सिक्किम पनि एकदमै नराम्रो गर्दा त्यो एउटा मेजर प्रब्लम हामीलाई बाटोको पनि लाग्यो। र यो सब हेर्दाखेरि गभर्मेन्टको इन्टेन्सनै छ ठुलो प्रोजेक्टहरूमा मात्रै फोकस गर्ने। अब जस्तै कलेजेसहरू, युनिभर्सिटिजहरू, सोरेङमै 1000 करोडको एउटा प्रोजेक्ट आउँदैछ, एउटा युनिभर्सिटी, जबकि हामी गाउँ जाँदा, स्कुल्सहरूमा जाँदा नानीहरू प्राइमरी एजुकेसनमा यति ज्यादा कम्ती भइसकेको छ। फोकस हाम्रो एजुकेसनपट्टि कसरी इम्प्रुभ गर्ने, राम्रो टिचर्सहरू जो गर्दै थियो, काम सिकाउँदै थियो, उहाँहरूलाई टिपेर अरू डिपार्टमेन्टमा हाल्नु थालिसक्यो। कोहीलाई भिडियो बनायो, कोहीलाई कुन चाहिँ सेक्टरमा हालिसक्यो। राम्रो टिचर्सहरू, साइन्स गर्ने, म्याथमेटिक्स पढाउनेहरू टिचर्स नै छैन, बिकज राम्रो टिचर्सहरू चाहिँ सब निकालेर अर्को डिपार्टमेन्टमा हाल्यो। र अहिले बिचरा एडकमा उनीहरू अलिकति कम्ती एक्सपिरियन्स हुने, उहाँले दुःखले सिकाउँदै रहेछ, तर राम्रो टिचर्सहरू जान्दाखेरि नानीहरूको धेरै नोक्सान चाहिँ भएको हामीले पनि देख्यौँ। र यसले हामी साबित हुन्छ कि यो गभर्मेन्ट कुनै सानो प्रोजेक्ट 10-15 लाखको जुन पानी बनाउने, 50 लाख 60 लाखको कार्पेटिङ गर्ने, त्योहरूमा इन्ट्रेस्टै छैन। उहाँहरूलाई खालि करोड, 500 करोड, 600 करोड, 1000 करोडदेखि माथि मात्रै उहाँहरूको इन्ट्रेस्ट छ, बिकज त्यो पनि 1-2 जना उहाँहरूको व्यापारी साथीहरूको फाइदा गराउनु लागि मात्रै। र यसले गर्दा जब हामीले 1-2 जना व्यापारीमा मात्रै धनी व्यापारीलाई मात्रै उँभो लाग्छ, धेरै व्यापारीहरू बिचरा सासानो व्यापारीहरू त अझै पनि मरिरहेको छ, र खालि उहाँको 2-3 जना व्यापारी साथीहरू छ, उहाँलाई मात्रै फाइदा लगाउँछ। र त्यसले गर्दाखेरि हामी यो फाइनेन्स एक्टमा पनि त्यो जोड्दाखेरि चाहिँ यहाँदेखि बुझिन्छ कि उहाँले किन चाहिँ व्यापारीलाई, 1-2 जना साथीहरू उहाँको व्यापारीहरूलाई चाहिँ किन चेप्दैछ। यो हामीले फाइनेन्स बिलमा पनि, फाइनेन्स एक्टमा पनि देख्यौँ। र फाइनेन्स एक्टमा गोले साहबले भन्दैछ, एसकेएम पार्टीले पनि भन्दैछ, होइन यो त केही भएको छैन, यो त खालि इन्कम ट्याक्सको लागि मात्रै हो। र उहाँहरूले अस्तिको एउटा प्रेस कन्फरेन्स र प्रेस रिलिजमा पनि एसकेएम र मिस्टर पिएस गोलेकै पेजमा पनि एउटा सर्टिफिकेट इन्कम ट्याक्सको हालेको थियो। यो सर्टिफिकेट चाहिँ मेरोमा पनि छ, बिकज यो सर्टिफिकेटले के भनिन्छ भने यो सर्टिफिकेट चाहिँ इन्कम ट्याक्स डिपार्टमेन्टले दिन्छ। जो सिक्किममा हामी इन्कम ट्याक्स तिर्दैछ, म पनि तिर्दैछु इन्कम ट्याक्स, जो सिक्किममा इन्कम ट्याक्स तिर्दैछ यो सर्टिफिकेट पाउँछ। र यो सर्टिफिकेटमा यसमा लेखेको छ कि
यो उहाँहरूको पेजदेखि निकालेको। श्री नरेश सुब्बा, प्यान्ट सो एन्ड सो, सन अफ जस्टिस सो एन्ड सो, resident of PNG Gangtok, is a Sikkimese with the meaning of section 1026A of the Income Tax Act 1961 is exempt from tax on the income arising from the state of Sikkim, and this is only for income tax exemption भनेर यो सर्टिफिकेट खाली सिक्किमेले मात्रै पाउँछ, सिक्किमिसले पाउँछ। जो सिक्किम सब्जेक्ट होल्डर्सहरू छ, भुटिया लेप्चा नेपाली र एक दुईजना व्यापारीहरू पनि हुन्छ, उहाँले मात्रै पाउँछ यो सर्टिफिकेट। र यो सर्टिफिकेट अहिले जुन चाहिँ इन्कम ट्याक्स एक्टले र स्पेसली क्लज 5 जो उहाँले हाल्नुभयो, गभर्मेन्ट अफ इन्डिया बिजेपी सरकारले जुन क्लज 5 हालेर अबको यो सर्टिफिकेट सिक्किम सब्जेक्ट होल्डर्सले मात्रै होइन, अब यो सर्टिफिकेट अन्डर द फाइनेन्स एक्ट सबैले पाउनु थाल्छ। स्पेसली 1975 को अगाडि जो आएको छ, कुनै डकुमेन्ट देखाउन सक्यो भने बङ्गाली, पन्जाबी, मलयाली, बिहारी, सबै तमिलनाडुकोदेखि लिएर सबैजनाले यो सर्टिफिकेट पाउँछ, जुन चाहिँ पहिला सिक्किमिसले मात्रै पाउँथ्यो, सिक्किम सब्जेक्ट होल्डरले मात्रै पाउँथ्यो। र गोले साहबले के भन्छ, होइन दिस इज फर ओन्ली इन्कम ट्याक्सको लागि मात्रै हो यो सर्टिफिकेट, हेर्नुहोस् यस यो इन्कम ट्याक्सको लागि मात्रै हो, तर यसमा त हामीले मात्रै पाउनेमा त आज सबैलाई हालिदिएको छ नि त सिक्किमिस भित्रमा। अब यो सर्टिफिकेट उहाँले जब पाउनु थालेपछि भोलिको दिनमा यो त्यही सर्टिफिकेट लगेर अहिले त होइन, तुरन्त गर्दैन, 5-10 सालको बादमा सुप्रिम कोर्टमा केस गर्छ। जब हामीले इन्कम ट्याक्सकै सर्टिफिकेट गभर्मेन्ट अफ इन्डियाले नै हामीलाई 75 को अगाडि आएको हामीलाई इन्कम ट्याक्स छुट दिँदैछ, हामीले जब नौकरी किन पाउँदैन, हामीले जमिन किन पाउँदैन, हामीलाई अर्को अधिकारहरू किन पाउँदैन, सुप्रिम कोर्टमा केस गर्छ यही आधारमा लिएर 5-10 सालको बादमा गर्छ। र त्यति बेला त्यो केस पनि जित्छ उहाँहरूले, कारण दैलो खोलिसक्यो। गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ एक्ट थियो, बिजेपी सरकारले जुन एक्ट बनायो फाइनेन्स एक्ट, जुन क्लज 5 स्पेसली हालेको छ, पुरानो व्यापारी मात्रै होइन नयाँ व्यापारीदेखि लिएर सबैलाई खोलिदिएको छ यसमा। यसले गर्दा 5 साल 10 सालको बादमा चाहिँ जो आउँछ सिक्किममा उहाँहरूले जब पनि सबै जबदेखि लिएर अरू अधिकारहरू पनि उहाँले सुप्रिम कोर्टमा गएर जित्छ। यो पेन्डोरा बक्स यहाँले खोलिदिएको छ। र यो कसले गरेको, यो त क्लियर कट हामी सबै सिक्किमिसलाई थाहा छ, सिक्किमेलाई थाहा छ, यो क्लियर कट गभर्मेन्ट अफ इन्डिया सेन्ट्रल गभर्मेन्टले गरेको नि त, बिजेपीको सरकारले। र यहाँ हामीले अझै पनि भन्दैछु, एसकेएम सरकार त एउटा पपेट सरकार मात्रै हो, गोले साहब त पपेट मात्रै, सेन्ट्रलले जे भन्छ उहाँले सुन्नै पर्छ, कारण उहाँ सेन्टरकै मजबुरीमा छ। र उहाँको कमजोरीले गर्दा, उहाँ आज नबुझ्नुले गर्दा हो कि बा बुझेर पनि नबुझेको जस्तो कि उहाँ साँच्ची नै मूर्खपन्थी नै उहाँ, मैले यो चाहिँ आई थिङ्क सिक्किमे जनताले मात्रै, डिस्पाइट यो यति क्लियर कट भएर निक्लिरहेको छ, अझै पनि उहाँ र उहाँको साथीहरू एक दुईजना दुःख चाहिँ लाग्छ कि धेरै एजुकेटेड इन्टेलेक्चुअलहरू पनि जो चाहिँ सरकारदेखि अलिक स्यालेरी खाँदैछ उहाँहरू पनि त्यही कुरा गर्दैछ, होइन यो त इन्कम ट्याक्सको लागि मात्रै हो, होइन यो त सिक्किमिज र आर्टिकल 370 डाइल्युट गरेको छैन, खालि आफ्नो स्वार्थको लागि। र मेरो यही भन्नु छ कि हामीले राजनीति गरौँ, चौकी पैसाको लागि गरौँ, तर आफ्नो माटो, आफ्नो फ्युचर जेनेरेसनको हामीले एन्टायर लाइफ र करियर चाहिँ हामीले खतम चाहिँ गर्नु हुँदैन। आफ्नो माटोलाई त नबेचौँ न, आफ्नो अधिकारहरू जुन जुन छ त्यसलाई प्रोटेक्ट गर्नु सक्नु पर्यो। र त्यही प्रकारले अहिले भ्रम मान्छेलाई अलिकति ढाँटेर होइन केही भएको छैन, क्लियर जब देखिरहेको छ, त्यो खालको राजनीति आई थिङ्क भोलिको दिनमा नेताहरू त केही हुँदैन, तर हाम्रो फ्युचर जेनेरेसनको लागि चाहिँ धेरै स्ट्रगल हुन्छ। र मलाई लाग्छ कि जुन उहाँहरूले आफै भन्छ कि होइन केही भएको छैन, तर उहाँहरूको स्पेसल एसेम्ब्लीमा अस्ति बोलाएर स्पेसल एसेम्ब्लीमै उहाँहरूको बिजेपी र एसकेएमको एमएलएहरूले एसेम्ब्लीमा त्यो दिन जुन एसेम्ब्ली भएको थियो त्यहाँनिर के पास गरेको छ, र उहाँहरूले नै क्लियरली एसेम्ब्लीभित्र नै गभर्मेन्ट अफ सिक्किमले क्लियर कट लेखेको छ कि वी आर, यो पेपर उहाँहरूकै यो प्रेस रिलिज गभर्मेन्टकै, डिपली हर्ट by the feeling and sentiments of people of Sikkim has created apprehension in the minds of people of Sikkim. The definition of term Sikkimese has been diluted. जब एसेम्ब्ली भित्र नै एमएलएहरू गभर्मेन्ट अफ सिक्किमले एक्सेप्ट गर्दैछ सिक्किमिसलाई डाइल्युट, सिक्किमिस टर्मलाई डाइल्युट भएको छ, अझै पनि भन्यो भने चाहिँ हाम्रो गोले साहबले केही भएको छैन भन्छ। उहाँले नै एसेम्ब्लीमा पास गरेर उहाँकै अन्डरमा यो भनिरहेको छ। साथसाथै अझै लेखेको पनि छ कि जुन चाहिँ
नोटिफिकेसन छ जुन सेक्सन क्लज 4 र 5 लाई चाहिँ तपाईले उहाँलाई चाहिँ एउटा सेपरेट क्याटेगोरीमा दिनुपर्छ, चाहे इन्डिभिजुअल होस् र पर्सन जुनै व्यक्तिहरू होस्। क्लज र 4, 5 को सेक्सनलाई चाहिँ सिक्किमिजको टर्ममा होइन, उहाँलाई सेपरेट क्याटेगोरी बनाएर दिनु भनेर यो चाहिँ एसेम्ब्लीले पास गरेको छ। एक तरफले एसेम्ब्लीमा उहाँहरूले जुन चाहिँ हाम्रो एसेम्ब्ली सबैभन्दा ठुलो एउटा जग्गा हो हाम्रो सिक्किमको लागि, जब एसेम्ब्लीमा मान्दैछ कि डाइल्युट भएर यो सेक्सन अर्कै दिनुपर्छ, तर बाहिर चाहिँ फेरि हाम्रो सीएम साहबले चाहिँ केही भएको छैन र अझै भाषण ठोकी ठोकी अझै भन्छ कि पवन चामलिङले चाहिँ भाइचुङ भुटियाको जमिन किनेर तिङ्गिताममा देखाउँछ। उहाँले तिङ्गितामको चाहिँ किन लिएको? तिङ्गिताम त बस्ती हो नि त। उहाँले ग्याङटोक र कहीँ कहीँ मेट्रोको भनेको भए पनि हुन्थ्यो, उहाँले स्पेसिफिकली तिङ्गिताम बस्तीको लेखेको छ। तर अहिले त हामीले देख्नु पाइरहेको छ ग्याङटोक टाउनहरूमा पनि कतिजना व्यक्तिहरूले भर्खरै एक दुईजना व्यक्तिहरूले ओल्ड सेटलर्सहरूले या व्यापारीहरूले घर या बिल्डिङहरू जमिनहरू किनिरहेको छ। र यो प्रकारले आई थिङ्क हाम्रो सिएमए आफै आई थिङ्क कन्फ्युज छ, बिकज उहाँलाई नै त्यो प्रकारले नै अहिले सेन्टरकोले चलाइरहेको छ। र म पिएस गोले साहबलाई भन्छु, उहाँले पनि एक्सेप्ट गर्नुपर्छ सिक्किमे जनतासँग अलिकति सेन्टरको ठुलो हात छ, बिकज बिजेपी सरकार यो क्लज 5 त जरुरत पनि थिएन। ओल्ड सेटलर्स त उहाँहरू 400 फ्यामिलीज 300-400 फ्यामिलीजलाई मात्रै इन्कम ट्याक्स माफ माग्यो, तर बिजेपीको गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले जानी जानी क्लज 5 हालेर चाहिँ पुरै डाइल्युट गर्नु खोज्दैछ। र गोले साहबले पनि एज अ सिएम एज अ सिक्किमिज, उहाँ सिक्किमिजको माया छ र सिक्किमेको माटोको माया छ भने चाहिँ उहाँले पनि एक्सेप्ट गरेर बिजेपी सरकारलाई चाहिँ उहाँले भन्नुपर्छ कि यो हामी क्लज 5 मान्दैन र उहाँले एक्सन चाहिँ दिनुपर्छ। तर उहाँले त गएर अझै उहाँहरूको जुन डिसिजन छ डिफेन्ड गर्दैछ। आई थिङ्क त्यो चाहिँ हिस्ट्रीले उहाँलाई भनिन्छ कि बादमा उहाँलाई कुन प्रकारको हिस्ट्रीले देखिन्छ। र अहिले मलाई लाग्दैछ, हिजोको मैले प्रेस कन्फरेन्समा पनि भने, हिस्ट्री रिपिट हुँदैछ। हामीले धेरैवटा किताबहरू पढ्यौँ, स्पेसली र एजेन्टहरू उहाँ पहिला जब 74-75 मा काम गर्थ्यो, उहाँले छोडेर गएर किताब लेखिरहेको छौँ। सबैले त्यो किताबहरू धेरैले पढ्नु पनि भएन। र कुन प्रकारले उहाँले एक दुईजना इन्डिभिजुअल व्यक्तिहरूलाई युज गरेर राजाको विरोध, सिक्किमको देशको विरोध गरेर सिक्किमलाई एउटा स्टेट बनायौँ। त्यही प्रकारले नै अहिले कतिजनाले सेन्ट्रल गभर्मेन्टले हाम्रै मन्त्रीहरू, पार्टीहरू, नेताहरूलाई युज गरेर चाहिँ र इन्डिभिजुअल व्यक्तिहरू, अर्गनाइजेसनलाई पनि युज गरेर चाहिँ धेरै हाम्रो आर्टिकल 379 डाइल्युट गरिरहेको छ। र यो सबै चिज सिक्किमे जनतालाई खुल्ला आम याद छ। अब सिक्किमे जनताहरू त्यो पहिलाको जस्तो लाटा छैन, धेरै अवेर छ, धेरै जागरुक छ र सिक्किमे जनतालाई सबैलाई थाहा छ। यो चाहिँ उहाँले पनि 24 को इलेक्सनमा देखाउनेवाला नै छ कि कुन प्रकारले उहाँहरूसँग खेलवाड भएको छ। र म यही भन्न चाहन्छु कि सिक्किमे जनताले सबै बुझेको छ र यति बेला पनि नेताहरू बुझिसकेर जुन डबल इन्जिन सरकार बिजेपी र एसकेएमको सरकारले यति ठुलो डाइल्युट गर्दैछ हाम्रो सिक्किमको अधिकारहरू, त्यसको बावजुद पनि कतिजना एसकेएम र बिजेपी जोइन गर्ने चाहिँ त्यो चाहिँ आई थिङ्क पोलिटिकल सुसाइड गरेको मात्रै हो। या त उहाँहरूको ब्याङ्कको लोन छ, या त उहाँहरूले केही घपला गरेको छ, त्यसले गर्दा जोइन गर्दा त अर्कै हो, त्यो मजबुरी र त्यो प्रेसरले। तर यदि त्यो छैन र उहाँहरू त्यसै जोइन गर्दैछ भने चाहिँ अबको 8 महिना यदि फ्युचरमा जोइन जसले गर्छ त्यो चाहिँ ठुलो पोलिटिकल सुसाइड गरेको मात्रै हो। धन्यवाद, थ्याङ्क यू भेरी मच। तपाईँको अरू सबै त बुझ्यो, बट एकता यात्रा चाहिँ किन के चाहिँ एकता चाहिँ कस्तो प्रकारले आउने भयो? हामीलाई यो एकता यात्रा गर्नु लाग्यो बिकज सिक्किममा अहिले धेरै राजनीति आफ्नो जात लिएर, कम्युनिटी लिएर गरिरहेको छौँ। आई थिङ्क इट्स टाइम हामी सबै सिक्किमेलाई वी हेभ टु बी सिक्किमिज फर्स्ट। आई थिङ्क वी शुड नट, अहिले जुन प्रकारले फाइनेन्स एक्ट, फाइनेन्स बिल्सहरू पास हुँदैछ, धेरैवटा डाइल्युट गर्दै जाँदैछ, अझै पनि हामी चाहिँ भुटिया, लेप्चा, नेपाली भन्दै एक अर्कामा लडिरहेको छ। आई थिङ्क वी हेभ टु राइज फ्रम देयर र हामी पहिला चाहिँ सिक्किमे र सिक्किमिज चाहिँ हुनुपर्छ। सो यो एकता यात्रा वाज अबाउट टेलिङ एभ्रीवन इन सिक्किम द्याट हामी चाहिँ एकता भएर वी हेभ टु डिफेन्ड आवर राइट्स र हाम्रो अधिकारहरूलाई चाहिँ बचाउनुपर्छ। भइसक्यो। तपाईँले हेल्थको कुराहरू गरिहाल्नु भयो। हेल्थमा पहिलेदेखि तपाईँले धेरै आरोपहरू पनि लाउँदै आउनु भएको छ, हेल्थमा यो छैन, प्रब्लमहरू धेरै छन्। अहिले हालैमा प्रब्लम सँगसँगै हेल्थ मिनिस्टरै छैन सिक्किममा है।
यसमा तपाईँ यो कुरालाई तपाईँ धेरै लामो भयो धेरै अन्तरालसम्म पनि एउटा हेल्थ मिनिस्टरलाई एपोइन्ट गर्न सक्नु छ स्टेट गभर्मेन्टले र यसमा तपाईँले कस्तो तरिकाले हेर्दैछ कारण चाहिँ के होला हेल्थ मिनिस्टर एपोइन्ट गर्न सक्नुहुन्छ? आई थिङ्क एउटा त ठुलो कारण त इट्स बिकज एउटा ठुलो स्क्याम पनि चल्दैछ हेल्थ डिपार्टमेन्टमा। म पहिला अलिकति अगाडिको म हेल्थ मिनिस्टर हुँदाखेरि नै म यो राख्छु। उहाँहरूले एउटा स्किम निकालेको थियो, आइम नट अवेयर के स्किम थियो भने आई थिङ्क अल गभर्मेन्ट इम्प्लोइजहरूलाई हेल्थ कार्ड बनाउने। वाट वाज द्याट स्किमको नाम भन्यो भने सुरक्षा के एउटा स्किम थियो। सो सरी मलाई याद थियो। सो एउटा स्किम निकालेको थियो जुन स्किममा चाहिँ गभर्मेन्ट इम्प्लोइजहरूले 100 रुपियाँ 200 रुपियाँ सुस्वास्थ्य योजना निकालेको थियो। यो सुस्वास्थ्य योजना पनि एउटा ठुलो स्क्याम गर्नेवाला थियो गभर्मेन्ट अफ सिक्किमले। कसरी? त्यसमा डाक्टर एमकेले धेरै सपोर्ट गरेन उहाँले, कारण उहाँ एउटा डाक्टर भएकोले उहाँले बुझिहालेको थियो यो कुन प्रकारले एउटा स्क्याम हुँदैछ। म तपाईँलाई बुझाउन चाहन्छु यो सुस्वास्थ्य योजना कुन प्रकारको स्क्याम हुँदै थियो। सेम हेल्थ इन्सुरेन्स बेङ्गलमा छ। आज बेङ्गलमा कुन प्रकारले गर्दैछ हेल्थ जुन चाहिँ अहिले यो सुस्वास्थ्य बेङ्गलमा पनि स्वास्थ्य योजना भनेर एउटा स्किम छ। सबै फ्यामिलीहरूको फोटोग्राफ गर्दैछ, कार्ड बनाउँदैछ, हेल्थ कार्ड। हेल्थ कार्डमा उहाँहरू हेल्थ कार्डसँग तपाईँहरूलाई किताब पनि दिँदैछ। त्यो किताबमा अराउन्ड बेङ्गल 200, 300, 400 हस्पिटल्सको नाम छ। त्यो कार्ड लिएर तपाईँ कुनै हस्पिटल त्यो लिस्ट किताबमा छ त्यहाँ गएर तपाईँले देखाउन सक्छ र 5 लाखसम्मको तपाईँले त्यो कार्डले तपाईँको ट्रिटमेन्ट गर्न सक्छ। जसले पनि यहाँ चाहिँ के गर्दैछ सिएमकै खुट्टामा गएर ढोक्नु परिरहेको छ। त्यहाँ बेङ्गलमा पर्दैन, सिएम पनि पर्दैन। हेर्नु त्यो कार्ड छ भने त्यो तपाईँहरू कुनै हस्पिटलमा जानु सक्छ। त्यो कार्ड देखेरै तपाईँले 5 लाखसम्मको ट्रिटमेन्ट पाउँछ। यो स्किम यो जुन चाहिँ सुस्वास्थ्य योजना जुन चाहिँ सिक्किममा गर्यो, गभर्मेन्ट इम्प्लोइजलाई पे गर्नु लगायो, तर यो गभर्मेन्टले डिरेक्ट गरेको थिएन, बिचमा ब्रोकर राख्यो। हेर्नुहोस् है, बिचमा ब्रोकर। बेङ्गलमा ब्रोकर छैन, डिरेक्टली उहाँहरू गभर्मेन्टको हस्पिटल डिल हुन्छ, हस्पिटलले गभर्मेन्टलाई बिल पठाउँछ, गभर्मेन्टले पे गर्छ। यहाँ चाहिँ उहाँहरूले बिचमा ब्रोकर राख्यो। अब यो ब्रोकरहरूले चाहिँ के गर्यो, हामी पैसा उठाउँछौँ, हस्पिटलसँग उहाँहरूले नेगोसिएट गर्छ। र एउटा ठुलो हस्पिटल मेरो जहाँ एकदमै जान पहिचान छ, मैले उहाँलाई सोधेँ कि तपाईँले यो योजना गर्यो भन्दा गरेको छुइनँ अझैसम्म, बात चल्दैछ, कुरा चल्दैछ। मैले भनेको किन केमा मिलेको छैन भन्दा उहाँले भन्यो पर्सेन्टेज डिस्काउन्ट। उहाँले पर्सेन्टेज भन्यो भने डिस्काउन्टमा मिलेको छैन। अब डिस्काउन्टको मतलब के थियो? मैले भने के डिस्काउन्ट भन्दा चाहिँ बिल आउँदाखेरि चाहिँ बादमा हामीलाई कति डिस्काउन्ट दिने, त्यसले गर्दा चाहिँ हामीले चाहिँ अझै साइन गरेको छैन। र कति हस्पिटलसँग त साइन गर्यो र कतिसँग गर्नु पनि सकेन। र यो एउटा स्क्याम, हेल्थकै स्क्याम थियो। अब डक्टर्स नराख्नु लागि एउटा त कारण डाक्टर एमकेले यो पनि सपोर्ट गरेन होला उहाँले, त्यो कारणले पनि हो। एउटा त अर्को पार्टीकै मान्छेले उहाँलाई एउटा मिनिस्टर, एउटा गोल्ड मेडलिस्ट डाक्टर एमके शर्मा, जसले चाहिँ सिक्किमको नाम ठुलो गरेको छ, एउटा डाक्टर, एउटा सक्सेसफुल डाक्टर, सिलगढीमा उहाँलाई सबैले खोज्छ अहिले पनि। त्यस्तो व्यक्तिलाई पनि पार्टीको वर्कर्सहरूले हात लगाएर हिर्काएर फ्यामिलीको उहाँको भाइको त हामीले प्रेस कन्फरेन्सै देख्यो कुन प्रकारले एट्याक गर्यो। र यो प्रकारको सरकार लिएर आएको छ। त्यसको बादमा पनि प्रपरली एउटा कुनै हेल्थ, अझै पनि उहाँ रिजाइन गरेको बादमा पनि एउटा हेल्थ मिनिस्टर राख्नु सकेको छैन। र बिमारीहरू अझै पनि उहाँले ठुलो कुरा गर्छ, हामी हेल्थ सेक्टर सुस्वास्थ्य यो गर्छ त्यो गर्छ, तर अझै पनि सिलगढी नै लाँदैछ 100-200 जना। अझै कति गरिब बिमारीहरू घर घर गाउँ गाउँमा लडिरहेको छ, उहाँहरूको लागि रिह्याब गर्ने या फिजियोथेरापी गर्ने कुनै स्किम छैन। उहाँले 6वटा डायलिसिस नाम्चीमा लगाएर रहेछ, त्यसमा 2टा त बिग्रेको पनि छ भन्दैछ, 4वटा मात्रै काम। सिङतामको हस्पिटलको स्थिति हेर्नुभयो भने एकदमै त्यहाँ कोही यति साह्रो नराम्रो स्थिति छ। र यो कम्प्लिटली हेल्थ सेक्टर चाहिँ आई थिङ्क वान अफ द बिगेस्ट फेलियर छ यो गभर्मेन्ट अफ सिक्किम एसकेएम सरकारमा। सर जो तपाईँले भन्नुभयो कि टुरिज्म प्रोजेक्टहरूको बारेमा कुरा गर्नुहुन्छ है, कुन चाहिँ प्लेसमा थियो? बिकज त्यो जुन चाहिँ प्रोजेक्ट तपाईँले भन्नुभयो त्यो द्याट वाज स्टार्टेड बिफोर, पहिल्यै स्टार्ट भइसकेको र अहिलेसम्म पनि त्यो मेन्टेन छैन त्यो जग्गामा र त्यो राम्रोसँगले चढेको छैन भन्नुभएको छ होइन। सो यो बारेमा अलिकति स्पष्ट गरेर कहाँनिर थियो र कुन चाहिँ प्रोजेक्ट हो भनेर बताइदिनुहोस्। टुरिज्मको फर्स्ट प्रोजेक्ट हामीले जान्दाखेरि हामीले सोकपेमा औखोला चौरी डाँडामा देख्यौँ, कम्प्लिटली बनाइसकेको छ। त्यो त इनफ्याक्ट कम्प्लिट भइसकेको छ, त्यसलाई चलाउनु मात्रै छ र त्यो पनि अझै चलाएको छैन। यति राम्ररी बनाएको रहेछ। अराउन्ड
सायद 10 करोड हो कि 100 करोडको प्रोजेक्ट, सायद 10 करोडको प्रोजेक्ट रहेछ, कम्प्लिटली सकिन्छ। अब त्यो चलाइदिएको बाद त्यो त्यहाँ अब आफै गभर्मेन्टले चलाउनु सकेन भने पनि उहाँले त पिपी गर्नु त एसकेएम सरकार त महा च्याम्पियन छ, पिपी पैसा पुरा पैसा पाउने योजना त उहाँहरूको छँदैछ। कसलाई लिज दियो भने पनि त्यहाँ एटलिस्ट त्यो गाउँको युवाहरूले केटरिङमा या हाउसकिपिङमा कहीँ त जब पाउँछ, त्यहाँ गाउँको केटा भाइ बहिनीहरूले साग सब्जी बेच्नु सकिन्छ। त्यो एउटा प्रोजेक्ट थियो। अर्को ठुलो एकदमै राम्रो प्रोजेक्ट मैले अस्ति 3-4 दिन अगाडि नै आसाम लिन्जेमा माथि चौरी डाँडामा त्यो एउटा फोक सेन्टर रहेछ, कल्चरल सेन्टर। त्यो स्किम 100 करोडको प्रोग्राम रहेछ, आधा कल्चेमा छोडिरहेको छ। पहिलाको सरकारले बनाउनु थाल्ने रहेछ, सब बनाउँदै गर्दा चाहिँ एसकेएम सरकार आउनु बित्तिकै त्यो कम्प्लिटली प्रोजेक्ट रोकेर कन्ट्र्याक्टरले पनि सामान लिएर चाहिँ अहिले जानु थाले रहेछ। अब त्यो एकदमै राम्रो प्रोजेक्ट हो मेरो अनुसारमा, किनभने मैले खुद नागाल्यान्डमा हामी कतिजनाले हर्नबिल फेस्टिभल जानु भएको छ कि छैन। हर्नबिल फेस्टिभल हुन्छ, त्यो 7 दिनको मात्रै हुन्छ। हर्नबिल फेस्टिभल डिसेम्बरमा हुन्छ र त्यो फेस्टिभल चाहिँ सेम जुन चाहिँ कल्चरल भिलेज छ अहिले यहाँ हाम्रो आसाम लिन्जेमा, त्यही कन्सेप्टमा उहाँले कल्चरल भिलेज बनाएको छ। त्यो कल्चरल भिलेजमा आफ्नो आफ्नो कम्युनिटीका, आङ्गामीको, आउको, अरू कम्युनिटीको आफ्नो आफ्नो घर छ र त्यो फेस्टिभल, हर्नबिल फेस्टिभलमा त्यो घरहरूमा चाहिँ उहाँहरूको ट्रेडिसनल फुड र ड्रिङ्क्सहरू मात्रै बेच्छ, प्लस अरू बेला पनि त्यही प्रकारले नै बेच्छ र टुरिस्टहरू जाँदाखेरि पनि आङ्गामीको घर देख्छ, आउको कल्चर देख्छ र त्यही कन्सेप्टमा यहाँ पनि बनाएको रहेछ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट। अहिले सिक्किममा हामीले भुटियाको घर, लेप्चाको घर, राईको घर र खाना उहाँहरूको कुन प्रकारले खान्छ त्यो कहीँ हामीले एक्सपिरियन्स गर्नै पाउँदैन र त्यो एउटा सेन्टर यति राम्ररी बनाएको थियो र एसकेएम गभर्मेन्टले आएर कम्प्लिटली स्टप गरिदियो। कारण फेरि त्यही कारण हो, जमिन त उहाँ डोनेट निकै गरेको रहेछ, तर अहिले चाहिँ अब उहाँहरूको त्यही पर्सेन्टेजमा कहाँ हो के हो मिलेन र त्यहाँको गाउँलेहरू यति साह्रो दुःख छ। उहाँले आफ्नो जमिन पनि ज्यादा जस्तो त थ्रो अवे प्राइसमै दिएको, बिकज एउटा गाउँको विकास हुन्छ भनेर, र त्यो प्रोजेक्ट रोक्दाखेरि चाहिँ गाउँलेहरूको धेरै दुःख थियो, बिकज आफ्नो जमिन त गयो, पुर्खाको जमिनहरू उहाँले दिएको छ, प्लस त्यहाँ गाउँमा जुन इन्कम हुन्थ्यो, टुरिज्मले इन्कम हुन्थ्यो, त्योहरू सब रोकेको छ। I think SKM को flagship initiative has been towards the health sector. Right? Now we are calculatedly taking an attack on the health sector promises of the SKM. Side by side, also I think you mentioned about Rohit Bandiya in proportion. Is that not functioning? And this is somewhere an attack on the Chief Minister's son, who is leading the campaign, probably. I think Garib Jan Kalyan Prakosta, I think, should be headed by an experienced health person. First, mata अब बिचार वहाँ इंडिविजुअल व्यक्ति वहाँले ट्राई गर्दै होला, बट आइडियली मेरो एडभाइस हो भने चाहिँ मेरो इफ आई हैव टू सजेस्ट शुड हैव बीन रन बाय अ भेरी एक्सपिरियन्स हेल्थ को एक्स पहिला डक्टर्सहरू रिटायर्ड भएको धेरै छ, ब्युरोक्रेट्सहरू सिनियर ब्युरोक्रेट्स विथ लट अफ एक्सपिरियन्स धेरै छ, द्याट हैज टू बी रन बाय एन इन्डिपेन्डेन्ट पर्सन। जब तपाईको हेल्थ मिनिस्टरै छैन, हेल्थ सेक्टरमा तपाईको पहिल्यै बाजेर डाक्टर एमकेलाई निकालिहाल्यो, एउटा उहाँलाई एउटा नन फङ्सनिङ मिनिस्टरै बनाएपछि इट हैज टू बी टेकन बाई समबडी हुज गट एक्सपिरियन्स। र त्यहाँ चाहिँ एउटा यङ युवा भाइलाई उहाँले कोसिस गर्दै होला कुन प्रकारले, बट हिज गट नो आइडिया उहाँको हेल्थमा के एक्सपिरियन्स छ, उहाँले के चलाएको छ, हेल्थ मात्रै होइन बिजनेस वाइज कर्पोरेट वाइज वाट एक्सपिरियन्स हेज इट गट। सो उहाँले त सक्दैन नि, कतिजनाले त उहाँलाई नै मिसयुज गर्दै होला त्यहाँनिर। खालि अहिले सुन्दाखेरि 2 लाखको मात्रै सेङ्सन, गरिबलाई 2 लाखको सेङ्सन, अरू जान्ने अलिक आफ्नो पार्टीकोहरूलाई चाहिँ अलिकति 2 लाखदेखि बेसी पनि सेङ्सन गरिहाल्दछ, त्यो स्किम मात्रै गर्दैछ। र प्लस उहाँको एउटा गाउँमा गएर हेल्थ क्याम्पहरू पनि गर्यो। अब यो हेल्थ क्याम्प गर्ने के काम छ, जब तपाईँको हस्पिटलै सब डक्टर्सहरू लगेर चाहिँ हेल्थ क्याम्पमा राखिरहेको छ, हस्पिटलमा पेसेन्ट्सहरू चाहिँ डक्टर भेट्नु आउने गाउँ टाढोदेखि दिनभरि बसिरहेको छ, डक्टर कहाँ गयो भन्दा हेल्थ क्याम्पमा गयो। अरे हेल्थ क्याम्पको लागि गेट समबडी बेटर डक्टर्स फ्रम आउटसाइड, गेट एन एक्सपिरियन्स डक्टर, पे अ कन्ट्र्याक्ट दिएर हेल्थ क्याम्प गर्नुहोस् न। बिकज हेल्थ क्याम्प पनि आज किन हुँदैछ, बिकज आफ्नो हेल्थ सेक्टर नै फ्लप, एउटा आफ्नो जुन चाहिँ चल्नु पर्ने थियो त्यो स्टाइलमा चलेको छैन, बिकज इट्स अ बिग फ्लप। त्यसले गर्दा आई थिङ्क दे आर अल्सो डुइङ हेल्थ क्याम्प। आज दुःख त मैले अगाडि भनेको जस्तो
हिलिङ आज हेभेन्ली पाथको हिलिङमा त हजार मान्छे जाँदैछ। द्याट सोज हाम्रो हेल्थ सेक्टर चाहिँ कहाँ छ। द्याट ओन्ली प्रुभ्स अब हामी चाहिँ हाम्रो हेल्थ सेक्टर चाहिँ कहाँ गएको छ। सो आई थिङ्क अहिले पनि टाइम छ, रिमेनिङ 7 months यो जनकल्याण प्रस्ताव जुन गरिब जनकल्याण छ should be given to some experienced ex-doctor and ex-bureaucrat who can head and make sure that the health sector is back in track. नभए चाहिँ फेरि हामीले बसमा फेरि सिलगढी लाँदै हाम्रो पेसेन्टहरू त्यहाँ लाने। इभन आज सानो गल ब्ल्याडर स्टोनको लागि पनि सिलगढी लगेर जाँदैछ। मेरै पाङथाङको बिचारा एउटा गाउँले सिलगढी लगेर एउटा सानो अपरेसनको लागि गएर बसेर आयो। खर्च कम्ती भएन बिचारा हस्पिटल र बस्नुको लागि। यहाँ स्टोनको पनि एउटा गर्नु सकेको छैन, गर्नेहरू पनि 4-5 महिना वेटिङ लिस्ट छ भन्छ।